स्लाइड देखिरहेको छौ? छ म्याम। ल ठिक छ। हामीले चाहिँ लिनियर एल्जेब्रिक इक्वेसनलाई 2 मेथड्सबाट सल्भ गर्न सकिन्छ भनेर अगाडिको क्लासमा पढेका नै थियौँ। एउटा चाहिँ डाइरेक्ट मेथड र अर्को इटरेटिभ मेथड। डाइरेक्ट मेथड भन्ने बित्तिकै हामीसँग 3वटा मेथड छन् डाइरेक्ट मेथडमा नि। एउटा गस एलिमिनेसन, गस जोर्डन र फ्याक्टराइजेसन मेथड है। डाइरेक्ट मेथडमा अरू कुरा केही पनि गरिँदैन, जस्ट के गरिन्छ त भन्दाखेरि कुनै पनि रोलाई अथवा कलमलाई युज गरेर भ्याल्यु इलिमिनेसन गर्ने काम गरिन्छ। भ्याल्यु इलिमिनेसन गरिन्छ, बाँकी भएका जति पनि भेरिएबल छन् सर्टेन भ्याल्युलाई इलिमिनेसन गरेपछि जति पनि बाँकी छन् तिनीहरूको भ्याल्यु नै फाइन्ड आउट गरेर सब्स्टिट्युसन गर्दै भ्याल्यु फाइन्ड आउट गर्ने प्रोसेस भनेको डाइरेक्ट मेथड हो। डाइरेक्ट मेथडमा चाहिँ हामी सबै के गर्दा रहेछौँ त भन्दाखेरि कुनै पनि इलिमिनेसनको थ्रुबाट कुनै पनि भेरिएबल्सको भ्याल्यु फाइन्ड आउट गर्ने रहेछौँ है। अब यो इटरेटिभ मेथड भनेको कस्तो मेथड हो त भन्दाखेरि अब इटरेटिभ भनेपछि त तिमीहरूलाई च्याप्टर 1 मा पनि कति धेरै नम्बर अफ इटरेसन्सहरू पर्फर्म गरेका थियौ कुनै पनि सर्टेन भ्याल्युजहरू फाइन्ड आउट गर्नको लागि। त्यसरी नै इटरेटिभ मेथड यसमा पनि कुनै पनि अघिल्लो स्टेप प्रिभियस स्टेपको भ्याल्युलाई लिएर नेक्स्ट स्टेपमा सल्भ गर्छौ भने त्यसलाई चाहिँ इटरेटिभ मेथड भनेर भनिन्छ। यसमा पनि गस जेकोबी र गस जेडियल भन्ने 2वटा इटरेटिभ मेथड छन्। यी 2वटा इटरेटिभ मेथडमा पनि कुनै पनि प्रिभियस भ्याल्यु लिन्छौ, त्यही प्रिभियस भ्याल्युलाई नेक्स्ट स्टेपमा युज गरेर नेक्स्ट भेरिएबल्सहरूको भ्याल्युजहरू फाइन्ड आउट गर्छौ। यसरी नम्बर अफ इटरेसन्सहरू पर्फर्म गर्छौ। नम्बर अफ इटरेसन्स पर्फर्म गर्दाखेरि प्रिभियस भ्याल्यु लिने, नेक्स्ट स्टेप सल्भ गर्ने, प्रिभियस भ्याल्यु लिने, नेक्स्ट स्टेप बाई स्टेप नम्बर अफ स्टेप्स पर्फर्म गरेर के गर्छौ कुनै पनि अननोन भेरिएबल्सको भ्याल्यु फाइन्ड आउट गर्छौ है। तिमीहरूले पढ्नुपर्ने लिनियर एल्जेब्रिक इक्वेसनमा यिनै हुन्, डाइरेक्ट मेथड र इटरेटिभ मेथड। 2वटा मेथड मात्रै पढ्यो भने पुग्छ। यो भन्दा अगाडिको क्लासमा हामीले डाइरेक्ट मेथडको पनि गस जोर्डन मेथडसम्म पढेका थियौँ। गस जोर्डनको पनि इन्भर्स गस जोर्डन पनि हामीले अगाडिको क्लासमा हेरेका थियौँ। आजको क्लासमा चाहिँ म तिमीहरूलाई के गराउँछु त भन्दाखेरि फ्याक्टराइजेसन मेथड है। हुन त स्लाइडमा मैले देखाउने सर र भन्ने मात्रै भइरहेछ, यो त तिमीहरूले आफैले प्र्याक्टिस गर्यो भने अझै धेरै हुन्थ्यो तिमीहरूलाई है। अब मैले त सर र के गर्ने, सर र भन्छु मात्रै यस्ताको यस्तो भनेर प्र्याक्टिस गर्ने काम चाहिँ अब तिमीहरूको नै हो। अब चाहिँ हामी डाइरेक्ट मेथडमा नै छौँ अहिलेसम्म हामी है। डाइरेक्ट मेथडको पनि एलयु फ्याक्टराइजेसन भनेर भनिन्छ। एलयु फ्याक्टराइजेसन भनेको कुनै पनि एलयु भनेर किन भनेको होला त, कुनै पनि अगुमेन्टेड म्याट्रिक्स ए भनेर योभन्दा अगाडिको क्लासमा हामीले भनेका थियौँ नि। कुनै पनि म्याट्रिक्सलाई अगुमेन्टेड म्याट्रिक्स बनाउनको लागि चाहिँ ए इन्टु एक्स इक्वल्स बी भनेर हुन्छ भनेर हामीले भनेका थियौँ है। त्यहाँ चाहिँ ए भनेको एलयु हो है। ए भनेको एलयु भनेको के हो त भन्दाखेरि ए भन्ने कुनै पनि म्याट्रिक्स छ है। त्यो म्याट्रिक्समा चाहिँ के छ त भन्दाखेरि एल र यु भन्ने पनि त्यसको सब म्याट्रिक्स हुन् भनेर भन्न सकिन्छ है। एल भनेको चाहिँ त्यही ए भन्ने म्याट्रिक्सको लोअर ट्रायङ्गुलरको पार्ट मात्रै लियौ भने एल भयो। ए भन्ने म्याट्रिक्सको अप्पर ट्रायङ्गुलर पार्ट मात्रै लियौ भने त्यति बेला के भयो त भन्दाखेरि यु भयो है। यसरी कुनै पनि ए भन्ने म्याट्रिक्सको लोअर ट्रायङ्गुलर मात्रै लिएर एल बनाउन सकिन्छ र अप्पर ट्रायङ्गुलर मात्रै लिएर यु बनाउन सकिन्छ भने यसलाई ए भनेको एलयु हो भनेर भनिन्छ। यसलाई चाहिँ एलयु फ्याक्टराइजेसन
पनि भनेर भन्न सकिन्छ। कुनै पनि एल लोअर ट्रायंगललाई मात्रै लिएर के गर्ने त भन्दाखेरि फ्याक्टराइजेसन गर्नेलाई एल फ्याक्टराइजेसन भनियो अथवा डुलिटल मेथड भनियो। कुनै पनि अप्पर ट्रायंगुलरलाई लिएर है फ्याक्टराइजेसन गर्नेलाई चाहिँ यु मेथड अथवा क्राउट मेथड भनेर भन्न सकिन्छ है। अब यो भन्दा अगाडि चाहिँ म तिमीहरूलाई माथि मैले स्लाइडमा के लेखेको छु ती कुराहरू लेखेका कुरा भन्छु है। यसमा के लेखेको छु त भन्दाखेरि यो भन्दा अगाडिको क्लासमा पनि मैले तिमीहरूलाई भनेको थिएँ a into x equals b भनेर अघिल्लो क्लासमै भनेको थिएँ। यो भनेको के हो त भन्दाखेरि कुनै पनि इक्वेसन दिएको छ है, इक्वेसनलाई चाहिँ हामीले कुनै पनि नम्बर अफ इक्वेसन्सलाई अगुमेन्टेड फर्ममा राख्ने बेलामा हाम्रो के आउँदो रहेछ त भन्दाखेरि यो a into x equals b को फर्मेट आउँदो रहेछ। a भनेको चाहिँ तिम्रो इक्वेसनमा भएका कोफिसियन्ट्सहरू लिने, x भनेको चाहिँ तिम्रो भेरिएबल्सहरूलाई प्रेजेन्ट गर्ने र b भनेको चाहिँ तिम्रो इक्वल्स भन्दा पछाडिका कोफिसियन्ट्सहरूलाई लिने लाई चाहिँ a into x equals b भनेर कुनै पनि इक्वेसनलाई अगुमेन्टेड म्याट्रिक्सको फर्ममा रिप्रेजेन्टेसन गर्ने भनेको ax equals b भनेर रिप्रेजेन्टेसन गर्न सकिन्छ है। यसमा पनि हामीले एलयु फ्याक्टराइजेसन मेथड अनुसार के थाहा पायौं भनेको त a भनेको त एलयु पो रहेछ है। a भनेको कुनै पनि म्याट्रिक्सको लाई चाहिँ हामीले l भनेर लोअर ट्रायंगुलर र u भनेर अप्पर ट्रायंगुलर म्याट्रिक्समा चाहिँ के गर्न सक्दा रहेछौं त भन्दाखेरि छुट्याउन सक्दा रहेछौं कुनै पनि a भन्ने म्याट्रिक्सलाई। त्यो कारणले a इक्वल्स lu पनि भनेर भन्न सकिन्छ। यदि a इक्वल्स lu लाई माथिल्लो इक्वेसन त मैले इक्वेसन नम्बर त दिएको छैन, माथिल्लो इक्वेसन a into x equals b मा राखेँ भने अब के हुन्छ त भन्दा l into u into x equals b हुन्छ। अब के पनि गर्न सकिँदो रहेछ त भन्दाखेरि सल्भ गर्नको लागि u र x हाम्रो भेरिएबल त भन्ने कुरा त x मा छ है। त्यो भएर हामीले त मेन काम भनेको भेरिएबल नै फाइन्ड गर्ने हो। त्यो कारणले ux मात्रै ux लाई चाहिँ हामी अरु कुनै पनि भेरिएबल z भन्नेले हामीले के गर्न सक्छौं त भन्दाखेरि सपोजिसन गर्न सक्छौं। अब ux लाई z ले सपोज गर्यौं भने अब हाम्रो इक्वेसन नयाँ के भयो त भन्दाखेरि lz equals b भनेर आयो है। lz equals b where z भनेको चाहिँ u into x हो है। अब सल्भ गर्नुपर्ने भनेको चाहिँ नाउ सल्भ फर z सल्भ गर्नु पर्यो। z सल्भ गर्दा u into x भनेर सल्भ गर्नु पर्यो। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि फ्याक्टराइजेसन मेथड को यसरी के गरिन्छ त भन्दाखेरि फ्याक्टराइजेसन मेथड युज गरिन्छ ए। अब यति बेला l भनेको चाहिँ डुलिटल मेथड युज गर्छ, u को कन्सेप्टमा हेर्यो भने चाहिँ क्राउट मेथड हुन्छ भनेर त मैले भनिहालेँ है। यसरी यस्तो एकदमै गाह्रो कुरा केही पनि छैन। a into x equals b भनेको हाम्रो कुनै पनि अगुमेन्टेड म्याट्रिक्स हो। अगुमेन्टेड म्याट्रिक्समा चाहिँ a भनेको l into u भनेर हामीले के भनेका छौं लोअर र अप्पर ट्रायंगुलर छुट्याएका छौं। त्यही a equals l into u लाई नै हामी a into x equals b भन्ने इक्वेसनमा सब्स्टिट्युट गर्छौं र ux लाई चाहिँ कुनै पनि नयाँ भेरिएबल z ले रिप्रेजेन्टेसन गर्छौं। किन z ले रिप्रेजेन्टेसन गरेको होला भने हामीले l into u into x लाई हामीले के हुन्छ त एकैचोटी सल्भ गर्न थाल्यो, यतिकै एकैचोटी मल्टिप्लिकेसन गर्न थाल्यो भने झन्झटिलो पार्ट हुन सक्छ। त्यो भएर फर्स्टमा के गर u र x लाई मल्टिप्लाई गर
हैन। यु र एक्स लाई मल्टिप्लाई गरेर जुन भेरिएबलमा हामीले एन्सर राख्छौं त्यो भेरिएबललाई फेरि एल र जेड ले मल्टिप्लाई गर, अनि त तिम्रो के आयो, एन्सर आइहाल्यो। यो अरु कुरा केही पनि होइन, जेड सपोज गर्नु भनेको केही पनि होइन, हाम्रो तीनवटा भेरिएबल्सहरु आए यहाँ है। मल्टिप्लिकेसनको साइन भयो का, एल इन्टु यु इन्टु एक्स भनेर आए। यो एल इन्टु यु इन्टु एक्सलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि मल्टिप्लिकेसन सजिलो बनाउनको लागि कुनै पनि दुईवटा भेरिएबललाई एकचोटि मल्टिप्लाई गर, अनि त्यसको जुन रिजल्ट आउँछ त्यसलाई फेरि एलसँग मल्टिप्लाई गर भनेर भनेको। अब यसमा चाहिँ क्राउड मेथडबाट हामी सल्भ गरौँ भनेर यो एक्जाम्पलमा चाहिँ क्राउड मेथड लिएको छ है। क्राउड मेथडबाट सल्भ गरौँ भनेर लिएको छ है। यसलाई चाहिँ फ्याक्टराइजेसन, एलयु फ्याक्टराइजेसन भनेर सोध्यो भने तिमी नेसेसरी छैन क्राउडबाट गर्ने, डुलिटलबाट गर्ने भने। यदि क्वेसनमा सोध्यो क्राउडबाट गर भने क्राउडबाट गर, डुलिटल भने डुलिटल, तर केही पनि भनेको छैन क्राउड फ्याक्टराइजेसन गर मात्रै भन्यो भने तिमीले जुन मेथड युज गर्दा पनि केही फरक पर्दैन। यसबाट एन्सर पनि के हुन्छ त भन्दाखेरि यस्तो के फरक आउने हो कि त्यस्तो भन्ने केही पनि छैन। अब हामी सोलुसनतिर जाउँ। सोलुसन एक्जाम्पल, सल्भ द इक्वेसन बाई क्राउड मेथड। क्राउड मेथडबाट सल्भ गर। हामीलाई इक्वेसन दिएको छ x प्लस वाई प्लस जेड इक्वल्स 9 भनेर, 2x माइनस 3y प्लस 4z इक्वल्स 13। यसरी चाहिँ हामीलाई के दिएको छ त, कुनै पनि इक्वेसन दिएको छ है। अब यो इक्वेसनलाई चाहिँ अगुमेन्टेड म्याट्रिक्सको फर्ममा राख्नु पर्यो है। अगुमेन्टेड म्याट्रिक्सको फर्ममा राख्दा के गर्छौँ त भन्दा हामी XYZ का कोफिसियन्टहरूलाई A इक्वल्स बनाएर राख्छौँ। अब हाम्रो इक्वेसनमा दिएका XYZ कोफिसियन्टहरू XYZ हामीले फाइन्ड आउट गर्नुपर्ने भ्याल्युलाई X इक्वल्स भने XYZ राख्छौँ, र इक्वेसनको भन्दा पछाडि इक्वल्स भन्दा पछाडिका जुन कोफिसियन्ट्सहरू छन् तिनलाई B भनेर राख्छौँ है। यो त तिमीहरूलाई कन्फ्युज छैन होला। AX इक्वल्स B भनेर यस्तो फर्ममा के गर्यौँ हामीले रिप्रेजेन्टेसन गर्यौँ कुनै पनि गिभन इक्वेसनलाई। द गिभन सिस्टम इक्वेसन इज, अब हाम्रो यो सिस्टम अफ इक्वेसन के भयो त भन्दा AX इक्वल्स B को फर्ममा आयो। हामीलाई इक्वेसन दिएको थियो, यो इक्वेसनलाई हामीले AX इक्वल्स B को फर्मेटमा बनायौँ है। अब बनाइसकेपछि नेक्स्ट स्टेप भनेको एलयु फ्याक्टराइजेसनमा नै के छ त भन्दाखेरि कुनै पनि A छ भने त्यति बेला एल र यु छुट्याउ भनेको छ। कुनै पनि A भन्ने पार्टको तिम्रो जुन कोफिसियन्टहरू छन् नि तिम्रो A भन्ने पार्टको, यो A को चाहिँ के गर, एल र यु छुट्याउ भनेर भनेको छ नि माथि नै। त्यो कारणले हामी एक ठाउँमा एल राख्यौँ र एक ठाउँमा यु राख्यौँ। यता हेर है, अब एल र यु राख्दा हाम्रो अप्पर ट्रायङ्गुलर र लोअर ट्रायङ्गुलरको कन्सेप्ट यहाँ प्रेजेन्ट भयो है। L11, L12, L11, L21, L31, L22, L32, L33 भनेर यसरी के भयो त भन्दाखेरि कुनै पनि एउटा ट्रायङ्गुलर म्याट्रिक्स फर्म भयो। यसै गरी युमा पनि 1 गर्यौँ, U12, U13 अनि 1 डायगोनली 1 भयो, अनि माथि चाहिँ युका पार्ट भए, तल चाहिँ के भयो त भन्दाखेरि 0 को पार्ट भयो। यसरी तिमीहरूले स्लाइडमा देख्न सकिरहेकै छौ है। यसरी कुनै पनि A भन्ने म्याट्रिक्सलाई एल र युमा चाहिँ के गर्यौँ त भन्दाखेरि हामी छुट्यायौँ। एल भन्ने पार्ट यो हो र यु भन्ने पार्ट यो हो भनेर छुट्याइसकेपछि अब A इक्वल्स LU चाहिँ यस्तो फर्मेटमा आउँछ। अब हामीले के गर्ने रहेछ त भन्दाखेरि कुनै पनि यो अगाडिको पार्ट भनेको A हो है, यो भनेको चाहिँ के हो त भन्दाखेरि L को पार्ट हो, र यो भनेको के हो त भन्दाखेरि U को पार्ट हो है। अब हाम्रो L को पार्टमा र U को पार्टमा हामीसँग धेरै नम्बर अफ अननोन भेरिएबल्सहरू छन् है। L11, L21, L31, L22, L32, L33, U12, U13, U23 भनेर यी चाहिँ नम्बर अफ भेरिएबल्सहरू अननोन छन्
हामी चाहिँ यी अननोन भेरिएबल्सहरूलाई चाहिँ अगाडिको म्याट्रिक्स ए को सहाराले के गर्नु पर्यो त भन्दाखेरि भ्याल्यु डिटरमाइन गर्नु पर्यो है। अब यो एल र युलाई मल्टिप्लिकेसन गरिदेऊ। एल र युलाई मल्टिप्लिकेसन गरेपछि अब तिम्रो नयाँ फर्म एउटा छुट्टै म्याट्रिक्स क्रिएट हुन्छ। त्यो म्याट्रिक्सको थ्रुबाट अब भ्याल्यु सब्स्टिट्युट गर्ने काम गर। U11 भनेको 1 भयो, L11 भनेको 1 भयो, L21 भनेको 2 भयो, L31 भनेको 3 भयो है। यसै गरी L11 U12 बाट हामीसँग अलरेडी फाइन्ड आउट गरेको L11 को भ्याल्यु सब्स्टिट्युट गर, U12 फाइन्ड आउट गर्छौ। यसरी के हुन्छ त भन्दाखेरि तिमीले अननोन भ्याल्युजहरू सबै फाइन्ड आउट गर्छौ। अननोन भ्याल्युज भनेको यसमा चाहिँ के फाइन्ड आउट गर्यौ त भन्दाखेरि अब यसमा के फाइन्ड आउट गर्यौ त, कुन भ्याल्यु? L11 को भ्याल्यु फाइन्ड आउट गर्यौ, L21 को, L21, L31, L22। यसरी यो भ्याल्यु फाइन्ड आउट गर्न तिमीहरूलाई गाह्रो छ जस्तो मलाई लाग्दैन। त्यो भएर मैले हरेक भ्याल्युलाई कसरी गरेको भन्नेतिर लागिन, किनभने यहाँ अलरेडी यो म्याट्रिक्समा भ्याल्युजहरू छन्। यो म्याट्रिक्समा भ्याल्युजहरू अब L11, L21, L31 को भ्याल्यु अभियसली स्ट्रेटली नै आइहाल्यो, 1 2 3 हो भनेर। अब यिनै L11, L21, L31 को भ्याल्यु सब्स्टिट्युट गरेर पनि तिमीहरू अरू भ्याल्युको के गर्न सक्छौ त, भ्याल्यु फाइन्ड आउट गर्दै नयाँ भ्याल्यु जुन आउँछन् तिनैलाई फेरि अर्को भ्याल्युमा सब्स्टिट्युट गर्दै अननोन भेरिएबल्सहरू फाइन्ड आउट गर्न सक्छौ। यसरी फाइन्ड आउट गरिसकेपछि अब तिमीसँग के भयो त भन्दाखेरि यहाँ अलिकति मिस्टेक भएर चाहिँ यो तल्लो पार्टमा यु हुनुपर्ने ठाउँमा एल नै भएछ है। यो यु हो, एल भयो। एल भनेको के छ त भन्दाखेरि कुनै पनि दुईवटा ट्रायङ्गुलर फर्मको भ्याल्यु तिमीले फाइन्ड आउट गर्यौ। यो जुन म्याट्रिक्सको फर्ममा भ्याल्यु लेखेका छौ, यो भ्याल्यु लेखेको भनेको माथि फाइन्ड आउट गरेको भ्याल्युजहरू नै तिमीले के गरेका छौ, लेखेका छौ। अब भ्याल्यु फाइन्ड आउट गरिसकेपछि एल र यु तिमीले फाइन्ड आउट गरिसक्यौ है। अब एल र यु को काम सकियो। अब हामी थर्ड स्टेपमा के गर्ने रहेछ त? फर्स्ट स्टेपमा हामीले A इन्टु एक्स इक्वल्स बी भनेर अगुमेन्टेड म्याट्रिक्स बनायौँ। सेकेन्ड स्टेपमा ए भनेको एलयु हो भनेर भन्यौँ। ए भनेको एलयु हो भने हामीले ए को सहाराले एल र यु को भ्याल्युहरू फाइन्ड आउट गर्यौँ सेकेन्ड स्टेपमा है। अब थर्ड स्टेपमा हामी के गर्दा रहेछौँ त भन्दाखेरि ए को ठाउँमा एलयुलाई सब्स्टिट्युट गर्दा रहेछौँ है। एल इन्टु यु इन्टु एक्स इक्वल्स बी भन्दा रहेछौँ है। अब यो सब्स्टिट्युट गरिसकेपछि जुन यु र एक्सको ठाउँ छ नि, यु र एक्सको ठाउँमा कुनै पनि भी भन्ने भेरिएबलले के गरिदेऊ त भन्दाखेरि रिप्रेजेन्टेसन गरिदेऊ। भी भनेको कुनै पनि V1, V2, V3 हो है। यसरी रिप्रेजेन्टेसन गर्दाखेरि अब हाम्रो नयाँ इक्वेसन के भयो त भन्दाखेरि एलभी इक्वल्स बी भनेर भयो। एल भनेको त अघि हामीले सेकेन्ड स्टेपमा नै फाइन्ड आउट गरेको एलको भ्याल्युजहरू लियौँ म्याट्रिक्स फर्ममा। अब भी भनेको हाम्रो भेरिएबल V1, V2, V3 लियौँ। बी भनेको हामीलाई गिभन नै जुन दिएको छ त्यसैलाई हामीले एज इट इज राखौँ। यसै गरी अब यति भएपछि हामीले V1, V2, V3 को भ्याल्यु पनि फाइन्ड आउट गर्न सक्यौँ है। V1, V2 र V3 को भ्याल्यु फाइन्ड आउट गर्छौँ। अब के गर्ने भयो त भन्दाखेरि जुन हामीले फाइन्ड आउट गरेका थियौँ नि भी, त्यो भीलाई चाहिँ UX इक्वल्स भी भनेर गरिदिउँ है। UX इक्वल्स भी भनेको के भयो त भन्दाखेरि अब हामीले एक्स को भ्याल्यु फाइन्ड आउट गर्न सक्ने भयौँ है। एक्स को भ्याल्यु यसरी UX, यु भनेको हाम्रो के भयो त, यु भनेको कुन हो त, ट्रायङ्गुलर म्याट्रिक्स भयो, इन्टु एक्स भनेको के भयो त भन्दाखेरि
x लाई लिने भयौं अनि इक्वल्स v भन्यो भने चाहिँ के भयो त भन्दाखेरि v को अघि हामीले फाइन्ड आउट गरेको भ्यालुजहरुलाई लिएर यसरी x y z को भ्यालु फाइन्ड आउट गर्ने रहेछ है। LU फ्याक्टराइजेसन भन्ने बित्तिकै के हुँदो रहेछ त भन्दाखेरि फ्याक्टराइजेसनको फर्ममा मैले जसरी स्टेप त लेखेको छैन तर तिमीहरुलाई भन्दाखेरि मैले जसरी स्टेप यो हो स्टेप भनेर भने नि त्यसरी नै के गर्न सकिँदो रहेछ त भन्दाखेरि फ्याक्टराइजेसनको फर्ममा सल्भ गर्न सकिँदो रहेछ है। यसरी चाहिँ के गरिन्छ त भन्दाखेरि LU फ्याक्टराइजेसनलाई परफर्म गरिन्छ। अब चाहिँ हामी तिमीहरुलाई यसमा के कन्फ्युजन छ भने सोध न त भए नेक्स्ट इन्डाइरेक्ट मेथडतिर जान्छौँ हामी। तिमीहरु के पनि नबोलेको हुनाले म इन्डाइरेक्ट मेथडतिर गएँ है त। अब हाम्रो इन्डाइरेक्ट मेथडमा हामीले दुईवटा मेथड छन् भनेर पढेका थियौं है। दुईवटा मेथड भनेको हाम्रो के थियो त भन्दाखेरि ज्याकोबी र गस सेडियल है। एउटा चाहिँ ज्याकोबी मेथड है, एउटा चाहिँ के छ त भन्दाखेरि गस सेडियल मेथड भनेर दुईवटा मेथड भनेर पढेका थियौं। हामीले फर्स्ट स्लाइडमा हेरौँ न, म तिमीलाई देखाउँछु। फर्स्ट स्लाइडमा हेर्यो भने एउटा चाहिँ गस ज्याकोबी छ, अर्को चाहिँ गस सेडियल छ। अब यो तिमीहरुले ओफो गस सेडियल गस ज्याकोबी एकदमै लेन्दी होला के होला नम्बर अफ इटरेसन्सहरु परफर्म गर्नुपर्ने होला भन्ने सोचेछौ भने त्यस्तो छैन, एकदमै सिम्पल छ। म तिमीहरुलाई गस ज्याकोबी र गस सेडियलमा के फरक छ अलिकति कुरा मात्रै फरक छ, अरु कुरा सबै सेम छ है। त्यो अलिकति के कुरा फरक छ त गस ज्याकोबी र गस सेडियलमा भन्ने कुरा म तिमीहरुलाई भन्छु है त। गस ज्याकोबीमा हेर है, कुनै पनि यो चाहिँ इन्डाइरेक्ट मेथड हो। इन्डाइरेक्ट मेथडमा नम्बर अफ इटरेसन्स परफर्म गरिन्छ। त्यो माथिल्लो फाइन्ड आउट गरेको इटरेसनको भ्यालुजहरु सेकेन्ड इटरेसनमा सब्स्टिट्युट गरेर नेक्स्ट न्यू भ्यालुजहरु फाइन्ड आउट गरिन्छ। न्यू भ्यालुहरु हाम्रो एन्सरसँग सेटिस्फाई नगर्ने बेलासम्म हामी न्यू भ्यालुहरु फाइन्ड आउट गरिराख्ने प्रोसेस चाहिँ हुन्छ है। अब त्यो एन्सरलाई कति बेला सेटिस्फाई गर्छ भन्ने कुरा पनि कतिखेर सेटिस्फाई गर्छ त भन्दाखेरि तिमीले निकालेको कुनै पनि दुईवटा न्यू भ्यालु बराबर आयो भने त्यति बेला चाहिँ अब भ्यालु चेन्ज हुँदैन है, यो नै हाम्रो लास्ट भ्यालु हो भनेर तिमीले इटरेसनलाई एन्ड गर्छौ है। यो ज्याकोबी र सेडियल मेथडलाई इटरेसन एन्ड गर्ने भनेको कसरी रहेछ त भन्दा तिमीले नम्बर अफ इटरेसन्स परफर्म गर्दै गर्दै जान्छौ, लास्टमा आएर दुईवटा इटरेसन्सको भ्यालु एउटै आयो भने त्यति बेला तिमीले के गर्छौ त भन्दाखेरि अब हाम्रो चाहिँ इटरेसन्स दुईटा इटरेसनसम्म एउटै भ्यालु आयो, अब हाम्रो भ्यालुमा चेन्ज हुँदैन। जति नम्बर अफ इटरेसन्स गरे पनि हाम्रो यो भ्यालु यही नै हो एक्स वाइ जेड को भनेर तिमीले त्यसैलाई नै हाम्रो एन्सर हो भनेर मान्छौ नम्बर अफ इटरेसन्स परफर्म गर्दा यो ज्याकोबी र सेडियलमा। सुरु गरौँ। कन्सिडर द सिस्टम अफ थ्री लिनियर इक्वेसन्स। थ्री लिनियर इक्वेसन्स छन् a1x b1y c1z इक्वल्स d1, a2x b2y plus c2z equals d2, a3x plus b3y plus c3z equals d3 भनेर तीनवटा लिनियर इक्वेसन्सहरु छन् है। अब यो तीनवटा लिनियर इक्वेसन्समा चाहिँ के हुने भयो त भन्दाखेरि ज्याकोबी इटरेसन अनुसार देन द सिस्टम क्यान बी है। यहाँ चाहिँ के हुने भयो त भन्दाखेरि A must be greater than B1 plus C1, B2 must be greater than A1 C2 and C3 must be greater than A3 and के भयो अर्को के छ B3 है। यसरी चाहिँ के छ त भन्दाखेरि यो कुरा
यो इक्वेसनमा चाहिँ यस्तो फर्ममा हुनु पर्यो। अब यसमा के गरियो अब हेर है त, देन द सिस्टम क्यान बी, अब सल्भ कसरी गरिन्छ हेर है। अब चाहिँ के गर्छौ, तिमीलाई कुनै पनि इक्वेसन्सहरू दिएका छन्, तिनै दिएका इक्वेसन मध्येबाट एक्स वाइ जेड को भ्याल्यु फाइन्ड आउट गर्न खोज्छौ। यसै गरी एक्स लेख्छौ, एक्स भनेको के हो त भन्दाखेरि के हो त 1/a1, 1/a1 भनेको तिम्रो गिभन कोफिसिएन्ट हो, d माइनस b1। अब के गर्थ्यौ त भन्दाखेरि एक्स को भ्याल्यु निकाल्दाखेरि एक्स को र एक्स लाई यहाँ राख्यो, बाँकी सबैलाई राइट ह्यान्ड साइडमा शिफ्ट गर्यो। वाइ को भ्याल्यु फाइन्ड आउट गर्दाखेरि वाइ लाई अगाडि राख्यो, लेफ्ट ह्यान्ड साइडमा राख्यो, अरु सबै ए र जेड सरी एक्स र जेड लाई राइट ह्यान्ड साइडमा सार्यो, र जेड को भ्याल्यु फाइन्ड आउट गर्दाखेरि चाहिँ जेड को लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा राख्यो, बाँकी ए र एक्स र वाइ लाई चाहिँ कता पठायो त राइट ह्यान्ड साइडमा पठायो है। अब यसरी लेफ्ट जुनको भ्याल्यु फाइन्ड आउट गर्नु छ त्यसलाई लेफ्ट ह्यान्ड साइडमै राख्ने, बाँकी भएकालाई राइट ह्यान्ड साइडमा पठाइदियो है। राइट ह्यान्ड साइडमा पठाइसकेपछि अब हामीसँग एक्स को कोफिसिएन्ट पनि हुन्छ, त्यसमा वाइ को कोफिसिएन्ट पनि हुन्छ र जेड को कोफिसिएन्ट पनि हुन्छ। त्यो रेस्पेक्टिभ इक्वेसनमा एक्स वाइ र जेड को भ्याल्युले चाहिँ के गर्दिने त भन्दाखेरि डिभाइड गर्दिने है। यसरी चाहिँ के गरिन्दो रहेछ त भन्दाखेरि कुनै पनि सिस्टमलाई यसरी रिप्रेजेन्टेसन गरिन्दो रहेछ। बुझ्यौ? यहाँसम्म बुझ्ने कसैले केही बुझेका छैनौ भने मलाई सोध है। तर यसमा अरु केही पनि गरेको छैन। फर्स्ट इक्वेसनबाट एक्स को भ्याल्यु निकाल्न खोजेको छ, सेकेन्ड इक्वेसनबाट वाइ को भ्याल्यु निकाल्न खोजेको छ, र जेड थर्ड इक्वेसनबाट जेड को भ्याल्यु निकाल्न खोजेको छ है। त्यसरी नै एक्स वाइ जेड को कोफिसिएन्टले डिभाइड गरेको छ। एक्स वाइ जेड बाहेकका टर्म्सहरूलाई चाहिँ राइट ह्यान्ड साइडमा सारेको छ है। अरु कुरा यसमा केही पनि छैन। यसै गरी अब के गरौँ त भन्दाखेरि यसैलाई x1 y1 z1 हो भनेर हामी मानौँ है। अरु कुरा यसमा केही पनि छैन। x1 y1 तिमीले फाइन्ड आउट गर्ने अगाडिको टर्म भनेका x1 y1 र z1, लेफ्ट ह्यान्ड साइडको टर्म भनेका x1 y1 र z1 हुन्, र तिम्रो राइट ह्यान्ड साइडका टर्म भनेको x0 y0 र z0 हो। यो भनेको के हुन्छ त भन्दाखेरि तिमी तिनै x0 y0 र z0 को थ्रुबाट नयाँ भ्याल्यु x1 y1 र z1 फाइन्ड आउट गर्न सक्छौ भनेको है। सेकेन्डमा हामीले के गर्यौं, फर्स्टमा चाहिँ हामीले कुनै पनि x y z को भ्याल्यु डिटरमाइन गर्नको लागि के गर्यौं, एक्स वाइ र जेड बाहेकका टर्म्सहरूलाई राइट ह्यान्ड साइडमा राख्यौं। सेकेन्ड स्टेपमा हामीले के गर्यौं त भन्दाखेरि हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको लेफ्ट ह्यान्ड साइडमा छन् x1 y1 र z1, र राइट ह्यान्ड साइडका टर्मिनल्सलाई चाहिँ हामीले इनिशियल टर्मिनल हुन्, तिनै इनिशियल टर्मिनलको थ्रुबाट हामीले न्यू x1 y1 z1 फाइन्ड आउट गर्न सक्छौं है भन्ने खालको इक्वेसनले रिप्रेजेन्टेसन गर्यौं। अब के गर्ने रहेछ त भन्दाखेरि तिमीले जुन x0 y0 र z0 छ, इनिशियली x0 y0 र z0 लाई सबैलाई 0 बनाइदिने। इनिशियल फेजमा चाहिँ x0 y0 र z0 लाई सबैलाई के गर्दिन्छौ त भन्दाखेरि 0 बनाउँछौ है। अब x0 y0 र z0 लाई 0 बनाएपछि राइट ह्यान्ड साइडका एलिमेन्ट्सहरूलाई तिमीले जति भ्याल्युहरू बाँकी हुन्छ त्यति नै तिम्रो x1 y1 र z1 फाइन्ड आउट गरियो भनेर भन्न सक्छौ है। यसरी नै अब नेक्स्ट, यो त पहिलो इटिरेसनको कुरो भयो। इटिरेसन नम्बर 1 मा तिमीले x0 y0 र z0 लियौ लेफ्ट ह्यान्ड साइडमा, र त्यही इनिशियल भ्याल्यु x0
वाइ नट र जेड नटको थ्रुबाट x1 y1 र z1 फाइन्ड आउट गर्यो इटरेसन नम्बर 1 मा। यसै गरी इटरेसन नम्बर 2 मा माथि हामीले बनाएको इक्वेसन्सहरू तीनवटा नम्बर अफ इक्वेसन्सहरू जुन छन् ती तीनवटा नम्बर अफ इक्वेसन्समा x जहाँ प्रेजेन्ट छ त्यसमा चाहिँ x प्रेजेन्ट भएको ठाउँमा x1 x2 x3 राख्दिने, सरी x1 y1 z1 राख्दिने है। अब x1 y1 z1 भनेपछि त हामीले पहिलो इटरेसनमा फर्स्ट इटरेसनमा फाइन्ड आउट गरिसकेका भ्याल्यु हुन्छन् x1 y1 z1। अब सेकेन्ड इटरेसनमा तिनै x1 y1 z1 को भ्याल्यु को थ्रुबाट x2 y2 z2 फाइन्ड आउट गर्न सकिन्छ। यसरी नै थर्ड इटरेसनमा पनि के गर्ने x2 y2 z2 को थ्रुबाट x3 y3 z3 फाइन्ड आउट गर्ने प्रोसेस हुन्छ है। अब म तिमीहरूलाई यसैको गस ज्याकोबी इटरेसन देखाउँछु है। यताको के आएछ कसरी सल्भ गर्न सकिँदो रहेछ यो एक्जाम्पल हेरौँ है। गस ज्याकोबी इटरेसनमा चाहिँ कुनै पनि गिभन इक्वेसन दिएको छ। गिभन इक्वेसन भनेको 10x + y - z = 11.19, x + 10y + z = 28.08, -x + y + 10z भनेको 353.61 है। करेक्ट टु 2 डेसिमल प्लेसेस भनेको छ। दुईवटा डेसिमल प्लेसेससम्म तिमीले करेक्सन गराउनु पर्यो है। अब 2 डेसिमल प्लेसेस भनेको के हो त यहाँ 2 डेसिमल प्लेसेस भनेर भन्छ भने त्यो के हो त भने तिम्रो डेसिमल भन्दा पछाडिका दुईवटा टर्म्सहरू चाहिँ जुन प्लेस भ्याल्यु भनेर भनिन्छ नि त्यो प्लेस भ्याल्युमा चाहिँ मिल्नु पर्यो एन्सर। डेसिमल भन्दा पछाडिका दुईवटा प्लेस भ्याल्युजहरू चाहिँ नम्बर अफ दुईवटा इटरेसन्समा सेम आउनु पर्यो भनेर करेक्ट टु 2 डेसिमल प्लेस भनेको है। अब यसमा चाहिँ के भन्छ सुरु गरौँ सल्भ गर्न। रिराइटिङ द गिभन इक्वेसन हामीले चाहिँ गिभन इक्वेसनलाई रिराइट गर्यौँ। रिराइट गर्दा के भनेको छ त भन्दाखेरि हामीले यो भन्दा अगाडि भने चाहिँ गरे xyz भन्ने मान्यौँ। xyz को भ्याल्यु xyz फर्स्ट इक्वेसनमा x, सेकेन्ड इक्वेसनमा y र थर्ड इक्वेसनमा z को भ्याल्यु z लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा राख्यौँ। बाँकी भएका सबै टर्म्सहरूलाई राइट ह्यान्ड साइडमा पठायौँ। किन पठाएको त भन्दाखेरि यस्तो गर्नाले हामीले कुनै पनि xyz को भ्याल्युजहरू फाइन्ड आउट गर्न सक्छौँ भनेर पठाएका हौँ है। अब हाम्रो इक्वेसन भनेको xyz भनेर हामीले जुन रिराइट गरेको इक्वेसन छ नि त्यो रिराइट गरेको इक्वेसनमा नै बसेर हामीले सबै सल्भ गर्नुपर्ने हुन्छ। नम्बर अफ इटरेसन्सहरू पर्फर्म गर्नुपर्ने हुन्छ है। फर्स्टमा चाहिँ के गर त भन्दाखेरि कुनै पनि xyz को भ्याल्यु फाइन्ड आउट गर्नको लागि फर्स्ट इटरेसनमा हेर्दैछु है मैले। फर्स्ट इटरेसनमा के गर राइट ह्यान्ड साइडमा जति पनि xyz का टर्महरू छन् ती xyz को टर्ममा फर्स्ट इटरेसनमा x भएको ठाउँमा पनि 0 राख, y नट भएको ठाउँमा पनि 0 राख र z भएको ठाउँमा पनि फर्स्ट इटरेसनमा 0 नै राख्दिऊ भनेको छ। इनिशियली 0 राखेर सुरु गर है। इनिशियली 0 राखेर सुरु गर्दा हाम्रो फर्स्ट इटरेसनमा x1 y1 र z1 को भ्याल्यु आयो। x1 को 1.119, y1 को 2.808 र z1 को 3.561 भनेर आयो है फर्स्ट इटरेसनमा। यो भनेको के हो त भन्दा फर्स्ट इटरेसनमा x1 y1 र z1 को भ्याल्यु फाइन्ड आउट गर्नलाई इनिशियली x नट इक्वल्स 0, y नट इक्वल्स 0 र z नट इक्वल्स 0 राख्यौँ है। हामीसँग फर्स्ट इटरेसनमा के सपोज गर्ने भन्ने नै थिएन, हामीले 0 बाट सुरु गर्यौँ। अब सेकेन्ड इटरेसनमा त हामी फेरि 0 राख्दैनौँ नि, हामीसँग त अलरेडी हामीले फर्स्ट इटरेसनमा x1 y1 र z1 को भ्याल्यु फाइन्ड आउट गरिसक्यौँ। सेकेन्ड इटरेसनमा त हामीले
त्यही फर्स्ट इटरेसनमा नै फाइन्ड आउट गरेको x1 y1 र z1 को भ्यालु राख्छौँ सेकेन्ड इटरेसनको x2 y2 र z2 फाइन्ड आउट गर्नलाई माथिको रिराइट द गिभन इक्वेसन भन्ने हामीले रिराइट गरेको इक्वेसनमा x1 र y1 z1 को भ्यालु राखेर हामीले सेकेन्ड इटरेसनमा x2 y2 र z2 को भ्यालु फाइन्ड आउट गर्छौँ है यसरी सेकेन्ड इटरेसनमा हाम्रो x2 को भ्यालु 1.19 आयो y2 को भ्यालु 2.34 आयो z2 को भ्यालु 3.39 भनेर आयो अब हामीले थर्ड इटरेसनमा पनि गर्ने भनेको के रहेछ त भन्दा सेकेन्ड इटरेसनमा हामीले फाइन्ड आउट गरेका x1 y1 र z1 मा फाइन्ड आउट गरेका भ्यालुलाई नै हामीले सब्स्टिट्युट गर्ने रहेछ x1 भएको ठाउँमा x2 भएको ठाउँमा x को भ्यालु x2 को भ्यालु y2 भएको ठाउँमा y2 को भ्यालु र z2 भएको ठाउँमा z2 को भ्यालु सब्स्टिट्युट गरेर हामीले नयाँ भ्यालु फाइन्ड आउट गर्यौं x3 y3 र z3 भनेर यही तरिकाले नम्बर अफ इटरेसन्स परफर्म गर्ने रहेछ नम्बर अफ इटरेसन्स परफर्म गर्दा अब फोर्थ इटरेसनमा पनि गएर थर्ड इटरेसनकै भ्यालुजहरु सब्स्टिट्युट गरेर फोर्थ इटरेसन फाइन्ड आउट गर्यौं है यसरी मैले यो न्युमेरिकल एकदमै लेन्दी भयो भनेर मैले फोर्थ इटरेसनमा सम्म मात्रै गरेको छु तिमीहरूको फेरि रिमुभ हान्ने काम सुरु भयो केटा हो राजकुमार भन तिम्रो काम हो क्या असाइनमेन्ट के भन्छन् मलाई रिमुभ हान्न तिमीले हो क्या भने क्या
छैन अब रिमुभ हान्दै बस्छु भन न भन्दा के भन्न थाल्दैछौ असाइनमेन्ट मागेन म्यामसँग असाइनमेन्ट दिँदैछु मैले आज म असाइनमेन्ट फरवर्ड गर्दैछु तिमीहरूलाई अहिले क्लास सक्ने बित्तिकै एकछिनमा फरवर्ड गर्छु अगाडिको 2वटा च्याप्टर पनि छन् मैले रेडी गरेर राखिरहेको छु है असाइनमेन्ट आजै फरवर्ड गर्छु अघि नै फरवर्ड गर्छु भनेर लाएको थिएँ बत्ती गइरहेको थियो त्यो भएर अहिले क्लास सकेपछि तिमीहरूलाई सेन्ड गर्छु आजको क्लासमा के समस्या क्वेसनहरू सोध्नुपर्ने केही छ के भइरहेछ खोइ त नि तिमीहरूले मलाई फिडब्याकै दिँदैनौ यो बुझिरहेछ छैन यस्तो समस्या भयो यो बुझिएन कि केही भन्दैनौ सबै बुझेर हो कि केही नबुझेर हो कि म त अलमल्ल परेँ कि तिमीहरूले घरमा प्र्याक्टिस गरेकै छैनौ कि के भइरहेछ सिआरले नै भन त ल अरू त बोलेनन् हजुर म्याम बुझिरहेछ बुझ्न त अब प्र्याक्टिस त अलिअलि गरिरहेछौँ त्यस्तो धेरै त छैन अरू साथीहरूको चाहिँ के छ फिडब्याक बुझिरहेछन् होला म्याम अब बिस्तारै पढाउनु भएको त्यस्तो फास्टमा लैजानु भएको नि तपाईँले त लैजानु त स्टेप टु स्टेप भनिदिनु भएको भन्न त फेरि हो त नि यो म्याथमेटिकल उयोहरू है यसरी पढाउँदाखेरि मलाई पनि उफु के भयो जस्तो लाग्ने त्यो कारणले तिमीहरू बुझेको कि नबुझेको कि प्र्याक्टिस त तिमीहरूले घरमा गर्नै पर्छ अब यसरी पढाइरहेको छु मैले स्लाइडबाट पढाउँदाखेरि हेलो म्याम फेरि जानुभएको हो
क्लास भएन म्यामको फेरि लाइन गएको छ म्याम नै आउनु छैन। 2 पढाइराख्नु थियो 3-4 मिनट भयो हौ म्याम क्लासमा नहुनु भएको। ए मेरो भर्खरै लाइन आयो हल्ला लाइन आउने जानु भइरहेछ हो त्यतातिर सबैतिर। मेरो त गयो बल्ल आयो अब जानी धेरै जान सक्छ अलि प्र्याक्टिस गर्ने पढ्नेहरूले त फिडब्याक दियो न यार म्यामलाई। म त के भन्ने राम्रो छ भन्ने मैले त। तिमीले केही नभन के साथीहरूले भन्छन् जे भन्न असाइनमेन्ट दिएपछि पढिन्छ कि अनि मात्र पढिन्छ नभए पढिन्छ। होइन तर म्यामले बिस्तारै पढाउनु भएको तर पढाउन चाहिँ बुझिन्छ। अब गर्दाखेरि चाहिँ थाहा छैन। अब त्यति प्र्याक्टिस चाहिँ गरेको छैन गर्न त मैले नि। फर्मुला चाहिँ दिमाग खाने जस्तो छ। ल भन कसलाई कस्तो लागिरह। हेलो कुशल केही भन्न खोज्या हो? हजुर हजुर हेलो म्यामले पढाएकोमा फिडब्याक दियो त कस्तो भइरहेछ राम्रो र नराम्रो के सुधार गर्नुपर्ने? एकदम फर्स्ट क्लास छ फर्स्ट क्लास। हेलो प्रवेश सर। हजुर हजुर के छ तिम्रो खबर? के छ के चलिरह? मेरो खबर ठिकै चलिरहेछ आराम छु। ए म्यामले पढाएको कस्तो ठिक छ नि? ठिकै छ ओके छ। ल प्रवेशको आवाज पनि सुन्ने है। प्रवीण कहाँ छ? प्रवीण श्रेष्ठ। ल म्यामलाई फोन गरेर म्याम आज यसलाई यति नै भनिदेऊ त। त्यही गर अब 15-20 मिनट त छ अब। पर्दैन फोनको पैसा किन सक्ने हो। त्यही भनेको 15-20 मिनट छ अब छोडिदिउँ। सकियो भनिदेऊ न सबले। तिमीले भन्दैछु भइहाल्यो।
मामाले मलाई मेरो माया लगाएर पैसा किन्न सक्ने भनिरह नि तिमी चाहिँ अनि त्यही भनेको के यहाँ सबले अब क्लास हुन्न भन्दै भनेको के तिमीले भनेपछि बल्ल मान्छन् हामीले भनेर मान्दैनन् के एटेन्डेन्स नलिने भन यस्तो टाइममा त अब चाहिँ एटेन्डेन्स लिन थाल्यो भने त्यही भन्नु पर्ला अब सर म्याम यस्तो अवस्था छ बच्ची कहिले आउँछ कहिले जान्छ थाहा नै हुन्न एटेन्डेन्स चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति नलिनु होला भन्ने होला एक दुईजनाले मात्र हो कि एटेन्डेन्स भनेर लिने नभनिकन लिनेहरू पनि त हुन्छन् नि त स्ट्रक्चरको कसले बुझ्छ पढाएको